ज्ञानेन्द्र साई अब यो पुलिसको गुण्डा गरी भन्ने पुलिसको ज्यादती भन्ने ज्ञानेन्द्र साई फेला नपरेको अवस्थामा ज्ञानेन्द्र साई बस्ने गरेको घरको घरबेटी उसको श्रीमती छोरा छोराहरूलाई समेत गैरकानुनी कानुन रूपमा पुलिसले पक्राउ गरेर लिएर आउने बिहानदेखि उसको घरमा ज्ञानेन्द्र साई बस्ने घरमा सिआइडी खटाउने यो त राणा शासनमाथि कालमा चाहिँ राणा शासनमा काङ्ग्रेस र कम्युनिस्टको घरमा जसरी राणाहरूले सिआइडी पठाउँथे त्यस्तै अवस्थाले चाहिँ यो ज्ञानेन्द्र साईले पक्राउ गर्ने योजना ज्ञानेन्द्र साईलाई यसरी थुन्ने अधिकार एउटा सिडिओसँग केही कुरा नमिलेको भरमा सिडिओले थुन्ने अधिकार आजको लोकतन्त्रले सिडिओलाई दिएको छ छैन यो यो सरासर गैर कानुनी कुरा हो एउटा सडकमा खान नपाएको मजदुर र ज्यालादारी गरेर जीविकापार्जन गर्ने मान्छेलाई ज्ञानेन्द्र साईले देखछाक भात खान के चाहिँ ठुलो अपराध गरे ज्ञानेन्द्र साई कल युट्युब च्यानलसँगै अन्य मिडियाहरूबाट अहिले हामी ज्ञानेन्द्र साई हिजो नौ बजे राति म मलाई तपाईँहरू पक्रिन चाहनुहुन्छ भने ठिकै चा, छ म जान्छु भनेर आइसकेपछि अहिले हामी महानगरीय प्रहरी परिसर ललितपुर अगाडि छौँ हाम्रो अगाडि क्यामरामा यहाँहरूले दुईजना छ उहाँहरू हुनुहुन्छ वकिल जो चाहिँ ज्ञानेन्द्र साईलाई छुटाउन बिहानैदेखि आउनुहुन्छ यही कसरतको सिलसिलामा हामी अहिले भर्खरै जिल्ला परिषद कार्यालय पुग्यौँ जहाँ सात दिनको म्याद थपियो यो हाम्रो लागि कुनै हिसाबमा पनि मान्य छैन र अब उहाँहरूसँग सोध्दैछु यस विषयमा अब अगाडि कदम कसरी बढ्छ भन्ने विषयमा सोध्दैछु सर्वप्रथम परिचय गरौँ शुभ हजुरको म रत्न श्रेष्ठ म सञ्जय राज अधिकारी अधिवक्ता हुँ हो अब के सम्भावना के छ सात दिन म्याद थपिसकेको अवस्था छ अब हुन्छ कि अब सम्भावना कस्तो भनेदेखि चाहिँ नि अब ज्ञानेन्द्रजीलाई चाहिँ uh, नि अब अदालत गएको भएदेखि चाहिँ नि पन्ध्र दिन दस दिन हप्ता दिन हुन्छ होइन अब उहाँले चाहिँ कस्तो आउने चाहिँ नि अब उहाँलाई चाहिँ नि हिजो चाहिँ नि उहाँलाई समात्ने अवस्थामा उहाँ चाहिँ नि समात्न नसकिसकेपछि उहाँको साथी शक्ति ठकुरीजीलाई चाहिँ नि समातेर ल्याउनु भयो उहाँको आफ्नै निजी गाडीमा आउनु भयो आइसकेपछि अनि त्यसपछि चाहिँ ज्ञानेन्द्रजी चाहिँ नि साढे नौ बजेतिर राति राति चाहिँ नि उहाँ चाहिँ नि म जान्छु म आफै जान्छु म डराउँदिनँ भनेर चाहिँ भन्नुभयो होइन ज्ञानेन्द्रजी उहाँ आफै आउनुभएको हो प्रहरीले ल्याउनु भएको होइन यहाँ त्यो भएको कारणले गर्दाखेरि उहाँलाई चाहिँ छुट्याउने सम्भावना छ थुन्न पनि मिल्दैन कानुन विपरीत ठुन्नु भएको छ होइन उहाँलाई चाहिँ थुन्नै मिल्दैन त्यो भएको कारणले गर्दाखेरि तुरुन्तै रिहा गर्नुपर्ने हुन्छ यहाँलाई म सोध्न चाहेँ ज्ञानेन्द्र साईलाई यसरी थुन्ने अधिकार एउटा सिडिओसँग केही कुरा नमिलेको भरमा सिडिओले थुन्ने अधिकार आजको लोकतन्त्रले सिडिओलाई दिएको छैन यो यो सरासर गैर कानुनी कुरा हो एउटा सडकमा खान नपाएको मजदुर र ज्यालादारी गरेर जीविकोपार्जन गर्ने मान्छेलाई ज्ञानेन्द्र साईले देखछाक भात खान के चाहिँ ठुलो अपराध गरे ज्ञानेन्द्र साईले यो देशमा कानुन छ यो देशमा नियम छ भनेदेखि ज्ञानेन्द्र साईलाई तुरन्त रिहा गर्नुपर्छ र कुनै पनि आधारमा उसलाई थुन्ने कुनै ज्ञानेन्द्र थुना मुक्त गर्नुपर्छ कुनै पनि कानुनले उसलाई थुनामा राख्न मिल्ने अवस्था छैन किनभने ज्ञानेन्द्र साई अब यो पुलिसको गुण्डागरी भन्ने पुलिसको ज्यादती भन्ने ज्ञानेन्द्र साई फेला नपरेको अवस्थामा ज्ञानेन्द्र साई बस्ने गरेको घरको घरबेटी उसको श्रीमती छोरा आला समेत गैरकानुनी कानुन रूपमा पुलिसले पक्राउ गरेर लिएर आउने बिहानदेखि उसको घरमा ज्ञानेन्द्र साई बस्ने घरमा सिआइडी खटाउने यो त राणा शासनमा कालमा चाहिँ राणा शासनमा काङ्ग्रेस र कम्युनिस्टको घरमा जसरी राणाहरूले सिआइडी पठाउँथे त्यस्तै अवस्थाले चाहिँ यो ज्ञानेन्द्र साईलाई पक्राउ गर्ने योजना बनाइयो र ऊ फेला नपरेको अवस्थामा चाहिँ गोटा घरबेटी उसको साथीका पर सबै परिवार ल्याएर थुनामा राख्यो र उहाँ स्वयं त्यो कुरा थाहा पाएपछि पाए उहाँ सबै स्वयं प्रहरी कार्यालयमा हाजिर हुन आइयो र उहाँलाई आज सात दिनको म्याथप गरियो सात दिनको म्याथ थपिसकेपछि दोस्रो कदम के गर्न सक्छ सम्भावनाले पोटेन्सियलताको हिसाबले अब हुन्छ के अब यसको सिडिओकारले सिडिओलाई अधिकार भनेको अब उसले यही तरिकाले गर गरी गरिकाण्डमा थुन्दै जाँदा चौबिस दिनसम्म सिडिओले म्याथ थप गर्दै थुनामा राख्न सक्ने अधिकार सिडिओलाई छ के गरिबलाई चामल बाँड्नु गरिबलाई दाल बाँड्नु पानी बाँड्नु र अन्य सुविधा दिनु के पाप हो यो देशमा लोकतन्त्रमा पाप मानिन्छ त्यसलाई अब लोकतन्त्रलाई मा यसलाई पा मान्दैन्थ थियो एउटा धार्मिक हिसाबले पनि उहाँले पुण्यकै काम गर्नुभएको हो राजनीतिक हिसाबले चाहिँ उहाँलाई एउटा प्रतिशोध ताँच्नको लागि अहिलेको यो कम्युनिस्टको दुई तिहाएको सरकारले आफ्नो पहुँच देखाउनको लागि चाहिँ उहाँलाई जबरजस्ती यो थुनामा राखेर सिडिओलाई समेत थुना गुम्रामा पारेर चाहिँ सिडिओलाई एउटा परिचालन गरेर उहाँलाई गैर कानुनी थुनामा राख्न खोजेको हो यस विषयमा चाहिँ हामी अब अदालतमा एउटा बन्दी प्रत्यक्षीकरणको मुद्दामा जाने कि भन्ने विषयमा पनि हामी सरसल्लाह गर्दैछौँ एउटा मैले प्रश्न गर्न चाहेँ अलिकति फरक प्रश्न यदि हिजोका पार्टीका नेताहरूले चुनाव जित्नुभन्दा अगाडि उनीहरूले जुन किसिमको भिडियो अडियो सार्वजनिक गरेका छन् त्यसको आधारमा यदि म उनीहरू विरुद्ध जान पाएँ भने अधिवक्ताको हिसाबले यहाँले सम्भावना देख्नुहुन्छ कि हुँदैन यो राष्ट्रमा यदि मलाई प्रधानमन्त्री विरुद्ध विपक्षमा जान मन लाग्यो उहाँको अडियो भिडियो जसरी ज्ञानेन्द्र साईलाई गरिन्छ यदि यो गरियो भने सकिन्छ कि सकिँदैन सकि सकिन्छ जुन उहाँले निजा चुनावको बेलामा जुन उहाँले बोल्नुभएको थियो जुन कुराहरू अहिले पुरा गर्नुभएको छैन त्यो हिसाबले हो भने एउटा तपाईँले एउटा सचेत नागरिकको हैसियतले तपाईँले आवाज उठाउँदा तपाईँले कानुनी रूपमा पनि तपाईँले गर्न सक्नुहुन्छ त्यो कुराहरू एउटा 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 अर्को प्रश्न खोज्न कायौँ यसमा कुनै षड्यन्त्र देखिन्छ कि यो वास्तविक नर्मल घटनै यस्तो हुन्छ जस्तो हाम्रो एउटा पत्रकारिताको हिसाबले एउटा आम नागरिकले पनि मेरो नजरबाट षड्यन्त्र देख्छु लकडाउनको बेला यसरी बोलाउनु एउटा मानिस जसले गरिबलाई सहायता दियो तपाईँहरूको नजरबाट कानुनको नजरले कस्तो यो यो चाहिँ षड्यन्त्र हो यो होइन व्यापक षड्यन्त्र हो यो अब किनभनेदेखि चाहिँ उहाँले चाहिँ नि जुन छिरियो साहबले चाहिँ नि समात्नु भयो नि अब कता माथिको फोर्स आयो यो फोर्स आयो यो भन्नु मिल्दैन उहाँले अब गृह मन्त्रालयबाट फोर्स आयो अरे रक्षा मन्त्रालयबाट फोस आयो यो भनेर चाहिँ सिडिओ साहबले चाहिँ नि हाम्रो जुन ज्ञानेन्द्रजीलाई चाहिँ नि थुन्न मिल्दैन यो अधिकार गैर कानुन जान्छ अर्को कुरा अर्को कुरा म यहाँबाट बुझ्न चाहेँ यदि गृह मन्त्रालयबाट यदि फोर्स आएर समातेका रहेछन् भने ज्ञानेन्द्र साई हामी गृह मन्त्र विरुद्ध जान सक्ने अवस्था छ कि छैन नेपाली नागरिकले आम नागरिकले छ सम्भावना छ त्यसमा जाने कसरी जा, जाने कसरी कानुनी रूपमा जाँदाखेरि हामी अब ज्ञानेन्द्र साईको हकमा सर्वोच्च अदालतमा एउटा बन्दी प्रत्यक्षीकरणको रिट लिएर जान सक्ने सम्भावना छ गृह मन्त्रालय विरुद्ध हामी त्यो हिसाबले जान सक्छौँ यहाँहरूको उद्देश्य चाहिँ के छ जस्तो छुटाउने मात्रै छ कि अब लड्दिँदै जाँदा नेक्स्ट स्टेप हामी होइन अहिलेको अवस्थामा अब ज्ञानेन्द्र साईलाई हामीले तत्काल कसरी रिहा गर्न सकिन्छ त्यो विषयमा हामी पहल गर्नेछौँ र उहाँ निस्केपछि उहाँहरूले जुन एउटा त्यो रात बाँड्ने बाँड्ने कुरा छ त्यो कुरालाई पनि हामी कन्टिन्यू गराउनको लागि हामी जनदबाब सिर्जना गर्छौँ अब उहाँहरू हामी भर्खरै एक घन्टा अगाडि हामी भित्र गइरह्यौँ डिएसपी साहबसम्म पनि कुरा भइरह्यो कुराको सिलसिलामा उहाँले के भन्नुभयो भने सम्भवतः लकडाउनभरि उहाँलाई नियन्त्रण लिने एक किसिमको सोच हुनसक्छ अथवा एक महिनासम्म लम्बिने सम्भावना छ यदि लम्बियो भने चाहिँ हामी गर्छौँ के होइन हामी सात दिनको उहाँको जुन पहिलो पटक सात दिन म्याथप भएको छ सात दिनको म्याथपसम्मलाई हामी एउटा प्रतीक्षा गर्नेछौँ र सात दिनको म्याथ पनि पुनः उहाँलाई चाहिँ यही तरिकाले चाहिँ पुनः म्याथप गर्दै भित्र राख्दै गर्ने किसिमले चाहिँ गऱ्यो भने हामी अन्य विकल्प पनि अगाडि बढ्छौँ अन्य विकल्पबाट अगाडि बढ्छौँ दर्शकबिन आज लाखौँभन्दा मानि बढी मानिसहरू विदेशमा आत्तिएर बस्नुभएको छ देश कसरी फर्किने भनेर हजारौँको सँगसँगैमा मानिसहरू आज सडकमा हुनुहुन्छ के खाऊ कसरी लाऊ के कसरी गरौँ भनेर तर यो अवस्थामा केही मिनट दिनु हामी पाँच मिनटमा कार्यक्रम सक्दैछौँ मात्र पाँच मिनट हजुर ठिकै छ हजुर घडी हेर्नु पाँच मिनटभित्रमा हामी कार्यक्रम सक्छौँ दर्शकबिन सिङ्गो नेपालीलाई आपत्ति छ सरकार अध्यादेश ल्याउँछ पार्टी फुटाउन सजिलोको लागि सरकार ती मानिसहरूलाई रोक्छ जसले जनताका लागि सेवा गर्छ ज्ञानेन्द्र साईलाई हिजो राति यो ठाउँमा ल्याएर राखियो र अहिले सात दिनको लागि म्याद थपियो योजना के हो उहाँको सोच के हो यसको सम्भावनाका विषयमा भोलि पनि कुरा गर्छौँ तर कानुनको नजरबाट हेर्दा पनि यी कुराहरू गलत देखिन्छ अहिले हाम्रो अगाडि दुईजना कानुनविद हुनुहुन्छ उहाँहरूको नजरबाट हेर्दाखेरि पक्कै पनि यसमा गलत छ राष्ट्रलाई अहिले चाहिएको छ सहयोग चाहिएको छ औषधि चाहिएको छ पानी चाहिएको छ अन्न चाहिएको छ यो देशमा बसेका बासिन्दाले आम जीवन जिउनको लागि कष्ट गरिराखेका छन् विदेशमा बसेका साठी लाख चान्चुन नेपालीहरू आफ्नो देशमा सुरक्षित रूपमा आऊँ भनेर रा बसिरहेको छ तर यो कुरा सरकारलाई मतलब छैन सरकार पार्टी सुरक्षित गर्नको लागि अध्यादेश ल्याउँछ र राष्ट्रपतिले एक घन्टा पनि नसोचिकन अध्यादेश नपढिकन छाप लाएर पठाउने देशमा हामी बसिराखेका छौँ दर्शक दिन तपाईँ हामी आज ज्ञानेन्द्र साईको प्रश्न होइन आज रवि लामी साने कुनै एउटा व्यक्तिका लागि हामी आएका छैनौँ यो देशको नागरिक जसले नेपाल र नेपालीलाई माया गर्छु भन्दा यदि माया पाउँदैनौँ भने प्रशासन त के हामी राष्ट्रसँग पनि धेरै प्रश्नहरू लिएर अगाडि जानेछौँ यही होइन हजुरहरूको कुरा एकदम सही कुरा भन्नुभयो र पनि यही हो अब हामी ज्ञानेन्द्र साई छुटाउनको लागि सात दिनसम्ममा कुनै एउटा हिसाब किताबले अगाडि अगाडि बढ्छौँ बढ्नेछौँ हजुरको भनाइ के छ त्यही नै हो अब यसमा चाहिँ नि सात दिनमा पनि छुटेन भने देशव्यापी चाहिँ नि मजदुरहरूदेखि लिएर जनताहरू उठेर चाहिँ नि आन्दोलन गर्ने यो कुरा भन्दाखेरि दर्शकबिन म एउटा कुरा सम्झिन्छु ज्ञानेन्द्र साईका गल्तीहरू म तपाईँलाई देखाइदिन्छु उहाँको गल्ती के छ गौतम बुद्धको फोटो घरमा टाँसुँ भन्दा उहाँको गल्ती छ मार्क्स र लेलिनका फोटो आइन नेपाललाई गौतम बुद्ध पृथ्वीनारायण शाह र लक्ष्मीप्रसाद देवकोटाको आवश्यकता छ भन्दा ज्ञानेन्द्र साई गल्ती भए भ्रष्टाचारीलाई कारवाही गर्छु भन्दा ज्ञानेन्द्र साई कारवाहीमा परे आज नेपालमा अनिकालमा चाहिँ सङ्कटकाल कतिसम्म लम्बिन्छ कोरोनाको लकडाउन कतिसम्म लम्बिन्छ भनेर डराएर आफूसँग भएको पैसा र उहाँ हामी जस्ता भएका मानिसहरूसँग भएका केही पैसा लिएर गरिबको घरमा गर अन्न बाँड्न जाँदा आज ज्ञानेन्द्र साई भएको छ तपाईँहरू टेलिभिजन युट्युबमा मनोरञ्जन लिँदै होइन यदि सात दिनभित्रमा ज्ञानेन्द्र साई आउनु भएन भने हामीले रवि लानी छानेको इतिहास चितवनले गरौँ ज्ञानेन्द्र साईको इतिहास काठमाडौँले गर्नुपर्छ भनेर आत्मामा मनमा कुरा संकल्प राखेर बस्नको लागि हामी अनुरोध गर्दछौँ दर्शकबिन धन्यवाद